हामीले पहिला जसै आज पनि इकोनोमिक्सको मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड लिएर आएका छौँ. यो 11-12 को विद्यार्थीले ध्यान दिनुपर्ने कुरा हो इक्जामको लागि पनि र प्लस ब्याचलर र मास्टर्समा पनि. यो नजानिकन इकोनोमिक्सको बेस भनेकै प्लस टूको भएको हुनाले यो कुरो राम्रोसित बुझ्न कोसिस गर्नुहोला. मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड. प्राइस इलास्टिसिटी अफ डिमान्ड हामीले पढिसकेका छौँ. जस्तै प्राइस इलास्टिसिटी पनि पढ्यौँ, इन्कम इलास्टिसिटी पनि पढ्यौँ र कस्ट इलास्टिसिटी पनि पढ्यौँ. अब त्यसको मेजरमेन्ट चाहिँ कसरी गर्ने, कसरी थाहा पाउने कि यो इलास्टिक छ या छैन, र इलास्टिक भयो भने के हुन्छ त्यो पछि बुझ्ने कुरा हो. यो मास्टर लेभलमा काम लाग्ने कुरा हो र वस्तुको प्राइस डिटर्मिनेसन गर्न काम लाग्छ. तर हामीले इलास्टिक छ या छैन अथवा मेजर कसरी गर्ने त्यसको भन्ने कुरामा यहाँ दुईवटा मेथड दिएको छ. एउटा टोटल आउटले मेथड भन्छ. यसमा टोटल आउटले भनेको के त, आउटले भनेको के हो, आफूसँग जाने अथवा त्यसलाई हामीले एक्सपेन्डिचर मेथड भन्छौँ. टोटल एक्सपेन्डिचर मेथड भन्नु र टोटल आउटले मेथड भन्नु एउटै हो. अनि अर्को भनेको छ पोइन्ट मेथड. यो चाहिँ ग्राफिक मेथड हो, यो चाहिँ के त म्याथमेटिकल हो. यसमा म्याथ हुँदैन, यसमा चाहिँ म्याथ हुन्छ. त्यो भन्नाले यसलाई म्याथमेटिकल भन्छ, यसलाई चाहिँ ग्राफिक मेथड पनि भन्छ. अब यो टोटल आउटले मेथड र पोइन्ट मेथड दुइटै डेभलप गर्ने अल्फ्रेड मार्सल हो, हाम्रो अर्थशास्त्री एकदम पुरानो फेमस अर्थशास्त्री हो अल्फ्रेड मार्सल. उहाँले टोटल आउटले अथवा टोटल एक्सपेन्डिचर मेथडमा के भन्नुभएको छ भन्दाखेरि, कुनै पनि वस्तुको मूल्य चेन्ज हुनभन्दा अगाडि उसले गरेको कुल खर्च र के भने, मैले वस्तुको मूल्य चेन्ज हुनुभन्दा अगाडि गरेको कुल खर्च र मूल्य चेन्ज भइसकेपछिको कुनै पनि व्यक्तिले गरेको कुल खर्चलाई हामीले कम्पेयर गरेर त्योभन्दा बढी गर्यो, कम गर्यो अथवा मूल्य चेन्ज भइसकेपछि पनि उति नै खर्च गर्यो भने त्यसलाई कम्पेयर गरेर हामीले मेजरमेन्ट गर्छौँ अनि त्यसलाई टोटल आउटले मेथड भनिन्छ. यसका तिनवटा पोजिसन, तिनवटा स्टेज हुन्छ. जस्तै ग्रेटर देन युनिटी, यो भनेको के त, वस्तुको मूल्य चेन्ज भइसकेपछि, चेन्ज भइसकेपछि गर्ने खर्च चाहिँ पहिलाको भन्दा बढी हुन्छ भने त्यसलाई ग्रेटर देन युनिटी. अर्को इक्वल टु युनिटी, वस्तुको चेन्ज मूल्य चेन्ज हुनभन्दा अगाडि पनि त्यति नै खर्च छ एउटा व्यक्तिको मानिलिउँ, र वस्तुको मूल्य चेन्ज भइसकेपछि पनि खर्च चाहिँ त्यति नै हुन्छ. उसले क्वान्टिटी चाहिँ घटबड गर्छ तर के हुन्छ त टोटल एक्सपेन्डिचर बराबर हुन्छ, पहिला जति थियो त्यति नै हो नि. त्यसलाई हामी के भन्छौँ, इक्वल टु युनिटी, इलास्टिसिटी इक्वल टु युनिटी. र अर्को के भन्छ, लेस देन युनिटी. यदि वस्तुको मूल्य चेन्ज हुनुभन्दा अगाडि भन्दा वस्तुको मूल्य घटबड भइसकेपछि, मानिलिउँ बढेपछि उसले क्वान्टिटी कम खरिद गर्छ, हो कम खरिद गर्दा उसको के हो त टोटल एक्सपेन्डिचरमा यदि कमी आउँछ, गिरावट आउँछ, पहिलाभन्दा कम हुन्छ भने त्यसलाई हामीले लेस देन युनिटी भन्छ. यहाँ के भनेको छ, इन दिस मेथड वी कम्पेयर टोटल एक्सपेन्डिचर अफ अ कन्ज्युमर बिफोर एन्ड आफ्टर. बिफोर भनेको अगाडि उसले चेन्ज नहुँदै कति खर्च गरे, र मूल्य चेन्ज भइसकेपछि द चेन्ज इन इन चेन्ज इन इन्कम टोटल एक्सपेन्डिचर बिफोर आफ्टर चेन्ज इन प्राइस होइन चेन्ज इन इन्कम होइन प्राइस बिफोर एन्ड आफ्टर चेन्ज इन प्राइस मूल्य चेन्ज हुनुभन्दा अगाडि र पछाडि कति खर्च भनेको छ. टोटल एक्सपेन्डिचर भनेको के हो, हामीले कति खर्च गऱ्यौँ भन्ने कुरा कसरी थाहा हुन्छ, प्राइस अफ द कमोडिटी, प्राइस कति छ, हामीले कति पर्चेज गऱ्यौँ इन्टु पर्चेज क्वान्टिटी पी इन्टु क्यू. यो भनेको पी इन्टु क्यू, यो भनेको के हो टोटल एक्सपेन्डिचर. अब यसको बारेमा अब हामीले यसलाई टेबल बनाउनुपर्ने हुन्छ. सिचुएसन पी भनेको प्राइस, क्यू भनेको क्वान्टिटी, टोटल एक्सपेन्डिचर र इपी के छ यहाँनिर. सिचुएसन फर्स्टमा हेरौँ, प्राइस कति थियो, सिक्सबाट सुरु गर्ने. प्राइस सिक्स हुँदा क्वान्टिटी उसले वान मात्रै खरिद गर्यो किनकि प्राइस महँगो छ, हो टोटल एक्सपेन्डिचर कति भयो, सिक्स इन्टु वान सिक्स. अनि प्राइस घट्दै गयो मानिलिउँ, प्राइस फाइभ भयो, क्वान्टिटी उसले कति गर्यो, टु पर्चेज गर्यो. अब उसको एक्सपेन्डिचर के भयो, छबाट टेनमा पुग्नु भनेको एक्सपेन्डिचर के भयो त बढ्यो, त्यो हुनाले ग्रेटर देन वान. यहाँ त्यही भने होइन, इलास्टिसिटी ग्रेटर देन युनिटी स्टेज वान भयो भनेको सिचुएसन वान. यसलाई एक्सप्लेन गरे हो,
यहाँ पनि त्यसैको बारेमा छ अब स्टेज 2 मा के भयो प्राइस घट्दै छ कन्टिन्यू प्राइस 4 भयो 4 हुँदा उले कति क्वान्टिटी परचेज गरे 3 4 * 3 12 अझै प्राइस घट्यो 4 बाट 3 भयो उले के हुन्छ त प्राइस घट्दै जान्छ त क्वान्टिटी घट्दै जान्छ अनि उले 3 बाट 4 परचेज गरे 4 * 3 12 नै भयो के भयो पहिला 12 थियो प्राइस चेन्ज भएपछि पनि 12 नै भयो त्यो नानीलाई के भन्यो इज इक्वल टु 1 यो भनेको सेकेन्ड इलास्टिसिटी इक्वल टु युनिटी सिचुएसन सेकेन्ड अब थर्ड मा के भयो प्राइस त अझै पनि नि बढ्दै छ 3 बाट 2 मा आयो 2 हुँदा उले परचेज कति गरे 5 गरे 2 * 5 10 भयो टोटल एक्सपेन्डिचर अझै घट्दै छ 2 बाट 1 हुँदा क्वान्टिटी उले 6 परचेज गरे 6 * 1 6 भयो भने यहाँ यदि हामीलाई यसले यसलाई हामीले इनिसियल प्राइस मान्यो भने सुरुको मूल्य 2 हुँदा यो स्टेजमा त 2 छ सुरुको मूल्य यदि 2 हुँदा 5 परचेज गर्दा 10 एक्सपेन्डिचर भयो भने अब प्राइस घट्यो क्वान्टिटी बढ्यो तर एक्सपेन्डिचर पनि के भयो त घट्यो यसलाई भनेको छ सुजेसन थर्ड र लेस देन 1 यो सुजेसन त्यसैको बारेमा हो अब फिगर बनाउँदा यसैको आधारमा हामीले फिगर बनाउने हो प्राइस टोटल एक्सपेन्डिचर हाम्रो म्याक्सिमम कति छ 12 भन्दा 12 सम्म त जानै पर्यो 2 4 अब यो डिस्टेन्स जति राख्दा पनि हुन्छ 4 को डिस्टेन्स राख्दा नि भयो अब प्राइस त 1 2 3 4 5 6 कन्टिन्यु बढ्दै छ अथवा घट्दै छ 6 बाट 0 मा 1 मा अनि यो गरिसकेपछि हामीले सिचुएसन फर्स्ट बनाउँदा प्राइस 6 हुँदा टोटल एक्सपेन्डिचर 6 प्राइस 6 सिधा टोटल एक्सपेन्डिचर 6 यो दुईटाको भेट भएको ठाउँ के हो त पॉइंट ए हो हो अब अर्को प्राइस 5 हुँदा क्वांटिटी डिमांड 2 ले गर्दा टोटल एक्सपेन्डिचर कति भयो फिगरमा हामीले यो प्राइस र टोटल एक्सपेन्डिचर हेर्ने हो क्वांटिटी हेर्ने हैन है फेरि कन्फ्युज नहुनु प्राइस 5 हुँदा टोटल एक्सपेन्डिचर 10 प्राइस 5 हुँदा 5 को सिधा एक्सपेन्डिचर कति त 10 यो पॉइंट भयो बी अब यो भनेको स्टेज फर्स्ट हो के भयो पहिला भन्दा एक्सपेन्डिचर बढ्यो त्यो हुनाले राइट साइडमा शिफ्ट भयो अथवा उता गयो अब सेकेन्ड स्टेजमा हेरौँ प्राइस 4 हुँदाखेरि टोटल एक्सपेन्डिचर 12 4 हुँदा 12 अब 3 हुँदा टोटल एक्सपेन्डिचर 12 3 हुँदा पनि 12 यो के भयो इज इक्वल टु यहाँ के भयो रेखाचित्र तलमाथि भयो लेफ्ट राइट गएन नि त सिधा भयो त्यो हुनाले इज इक्वल टु 1 अब थर्ड स्टेजमा हेरौँ प्राइस 2 हुँदा 1 टोटल एक्सपेन्डिचर 10 2 हुँदा 10 को सिधा ठिक छ यो पॉइंट अनि 1 हुँदा टोटल एक्सपेन्डिचर 6 प्राइस 1 हुँदा 6 यो स्टेज भनेको के हो लेस देन 1 किनकि घट्यो नि त यहाँ टोटल एक्सपेन्डिचर हो 10 बाट 6 मा घट्यो त्यो हुनाले यसलाई लेस देन 1 भनिन्छ अब यसरी यसको एक्सप्लेन गर्ने पहिला यो डिफिनेसन लेख्ने यसमा अझै थपड गर्न सकिन्छ अनि त्यसपछि टेबल बनाउने टेबलको सिचुएसनको बारेमा थोरै एक्सप्लेन गर्दिने फिगर बनाउने एक्सप्लेन गर्ने यति गरेपछि पुग्छ अप्सनमा कि त यो आउँछ क्वेसन कि त यो आउँछ यो दुइटै आउने चाहिँ होइन कि त यो आउँछ कि त यो आउँछ लङ क्वेसनमा आउने सम्भावना बढी छ अब पोइन्ट मेथड यो पनि अल्फ्रेड मार्सलले नै डेभलप गरेको हो पोइन्ट मेथडमा के भने मैले अघि पनि भनिसकेको छु यो चाहिँ एउटा ग्राफिकल हो ग्राफिकल मेजरमेन्टको एउटा मेथड हो यसमा हामीले अरू केही पनि हेर्दैनौँ खर्च कति गरे पनि वास्तव छैन कति किन्यौँ केही पनि मतलब छैन बास हामीले डिमान्ड गरेर बनाउँछौँ क्वान्टिटी डिमान्ड र प्राइस प्राइस घट्दै जाँदा क्वान्टिटी डिमान्ड बढ्छ यो त ल अफ डिमान्डको नै हो प्राइस जब घट्छ क्वान्टिटी डिमान्ड बढ्छ एसीको आधारमा अब हामीले पोइन्ट लिने हो कुन पोइन्ट लिने कहाँनिर लिने जस्तै पोइन्ट ए ल्यायो भने के हुन्छ त अब फर्मुला एउटा फर्मुला याद गर्नु पऱ्यो यसको लागि लोअर सेगमेन्ट अफ द डिमान्ड कर्भ डिभाइड अप्पर सेगमेन्ट अफ द डिमान्ड कर्भ लोअर सेगमेन्ट यदि हामीले कुनै पनि पोइन्टमा जुनसुकै पोइन्टमा पनि हामीले यसको इलास्टिसिटी मेजर गर्न सक्छौँ तर थाहा पाउन मात्रै के पर्यो भन्दा त्यो डिमान्ड कर्भको लोअर सेगमेन्ट भनेको त्यो पोइन्टभन्दा तलको भाग सेगमेन्ट भनेको भाग र त्योभन्दा माथिको भाग हामीले छुट्याउनु पर्यो जस्तै हामीले डीलाई लियौँ भने यसको लोअर सेगमेन्ट कति भयो यो त डिमान्ड कर्भको होल भने बीदेखि डीसम्मको लोअर सेगमेन्ट भयो अप्पर सेगमेन्ट भने एदेखि डीसम्मको भयो होइन अनि ए यसरी हामीले यो पोइन्टको इलास्टिसिटी मेजर गर्न सक्छौँ भनेर अल्फ्रेड मार्सलले डेभलप गरेको पोइन्ट मेथडको बारेमा हामीले पढ्दैछौँ
माने लोअर सेगमेन्ट अफ डिमांड कर्व डिवाइड अपर सेगमेन्ट अफ डिमांड कर्व यो फर्मुलाको आधारमा हामीले इलास्टिसिटी मेजर गर्छौं भने त्यसलाई हामीले के भन्छौं पॉइंट मेथड भन्छौं अब यहाँ हेर्न ध्यान दिऊ ईपी 8.a ए मा कति इलास्टिसिटी छ त पॉइंट ए मा अब फर्मुला त यही हो लोअर सेगमेन्ट डिवाइड अपर सेगमेन्ट लोअर सेगमेन्ट भनेको ए देखि बी सम्मको हैन यो भन्दा तलको सेगमेन्ट यो भन्दा तलको पार्ट भनेको ए देखि बी सम्म हो ए देखि बी सम्मको के भन्ने भयो त माथि भन्ने भयो लोअर सेगमेन्ट माथि डिवाइड अपर सेगमेन्ट अब यो भन्दा माथि चाहिँ न छैन नि त भने अपर सेगमेन्ट के छ त 0 छ हो ए बी डिवाइड 0 ए बी त हाम्रो कोही न कोही अंक त छ होला नि त यदि हामीले अंकमा राख्यौं भने ए देखि बी सम्म त हामी मेजर गर्ने कुनै पॉइंट छ अथवा अंक छ कुनै पनि अंकलाई 0 ले 1 डिवाइड 0 इक्वल टु के हुन्छ क्याल्कुलेटरमा हान्ने हो भने एरर हुन्छ एरर भने के त इन्फिनिटी कति हो कति अपरिभाषित भन्छ के यो भनेको कति हो कति हो यो परफेक्ट इलास्टिक भन्ने जस्तै हो के हो कति छ जति पनि हुन सक्छ भन्न खोजेको अब डी मा हेरौं डीबी डी भनेको यो पॉइंटलाई हेर्यो भने यो भन्दा तलको सेगमेन्ट कति db डिवाइड यो भन्दा अपर सेगमेन्ट ad db डिवाइड ad अब यहाँ हामीले अंक राख्यौं भने यो सेगमेन्ट त कम छ नि त त्यो हुनाले के भयो गेट 1 अब सीमा हेरौं ep 8.c मा सीमा के छ त यो सेगमेन्ट र यो सेगमेन्ट हेर्यौं भने इक्वल छ cb डिवाइड ac गरे भने के हुन्छ इक्वल टु 1 आउँछ हो यहाँ पनि 5 मानिलियौ यहाँ पनि 5 मानिलियौ 5 डिवाइड 5 डिवाइड 5 कति भयो 1 भयो त्यो हुनाले यो पॉइंटमा इलेक्ट्रिसिटी 1 भयो अब अर्को पॉइंट e मा हेरौ e मा लोअर सेगमेन्ट कति छ यति मात्र छ अपर सेगमेन्ट कति छ त यति छ अब यो भागलाई यो भागले डिवाइड गरे भने के हुन्छ 1 भन्दा कम आउला नि त यहाँ 1 होला यहाँ 1 2 3 होला 1 डिवाइड 3 भनेको 0. कति हुन्छ 3 समथिङ आउँछ होला भने के भयो त 1 चाहिँ बढी भयो त्यो भन्दा यताको चाहिँ कम भयो यो भाग भन्दा यो कम भयो त्यो हुनाले के भयो लेस देन 1 अब बी मा हेरौ यो भन्दा लोअर सेगमेन्ट छ छैन यहाँ अपर सेगमेन्ट थिएन यहाँ चाहिँ यो भन्दा तलको भाग नभएकोले लोअर सेगमेन्ट 0 डिवाइड ए बी गरे भने कति आउँछ 2 लाई 0 ले भाग गरे भने एरर आउँछ 0 लाई 2 ले डिवाइड गरे भने चाहिँ 0 नै आउँछ यो भनेको इलास्टिसिटी हो 0 यसरी डिफिनेसन गर्ने हो अब यसमा नबुझेको केही छ भने कमेन्टमा हान्ने हो है अरु चाहिँ यस्तै हो अब यसमा पॉइंट मेथड भनेको कुनै पनि पॉइंट लिएर त्यसको मेजरमेन्ट गर्ने मेथड यो भनेको के त एक्सपेन्डिचरलाई आधार मानेर एक्सपेन्डिचर पहिला कति थियो प्राइस चेन्ज नहुँदै कति थियो र प्राइस चेन्ज भइसकेपछि यदि प्राइस चेन्ज हुनुभन्दा अगाडिको भन्दा प्राइस चेन्ज भइसकेपछिको एक्सपेन्डिचर बढ्यो ग्रेटर देन 1 बराबर भयो इक्वल टु 1 र घट्यो लेस देन 1 यसमा चाहिँ लोअर सेगमेन्ट बढी छ अपर सेगमेन्ट भन्दा लोअर सेगमेन्ट बढी छ भने के हुन्छ ग्रेटर देन 1 कम इक्वल टु बराबर छ 1 कम छ लेस देन 1 अब यो र यो त के भयो यो इन्फिनिटी भयो यो 0 भयो यसरी हामीले इलास्टिसिटीको मेजर गर्न सकिन्छ यति दुईटा मेथड नै हो आजलाई यति